फिल्टरमा 4 जाम भएको छ। अहिले म त्यो सफा गरिदिएँ, अघि पानी नै झरेको थिएन। सरफ पनि राम्रो बगाएको थिएन होला है? बगाउँदैन थियो पानी यताबाट यसमा जगले पानी हाल्दै बगाउनु पर्यो हो। अब पानी सानी बगाउँछ तर जति मोटरको फोर्स हुनुपर्ने हो फोर्स पनि मोटरको घट्या छ है। यतिको काम चल्छ, चलाउनुहोस् काम चलाउँदैन र पछि मोटरमा प्रब्लम आयो भने यो मोटर बिजुली धेरै खाँदैन। बरु दिनमा 2-3 लट हुनुहोस् कपडा चाहिँ बस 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 अक्को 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 कसै हो? यो हल्लेर चाहिँ एकदम यसको रिन्ची आउँथ्यो नि सेटमा है। यसरी लामो नि बनाउनु मिल्छ, छोटो नि बनाउनु मिल्छ है। तलमाथि गराएर लेबल गराउनुलाई अन्त ठिक छ। यस्तो त अहिले अस्ति नै भएको थियो यो के भयो भन्दै फेरि अफ गरेर अन गरेर धुन्थ्यो त धुइए नै धोइएन कि पानी नआएछ कसरी देऊ? त्यो त पहिले सरफ नै बगाउँथ्यो, किन सरफ बगाउँदिन भने अनि जगले त्यहाँ पानी हालेर तपाईँको सर्भिसिङ नै गर्नुपर्छ होला पछितिर। सर्भिसिङ भन्नाले सर्भिसिङ त्यही नै हो। त्यही नै हो सर्भिसिङ भने त्यही नै हो। टप क्लिनमा लगाएर हात्ती हालिदिएपछि मोटरको सर्भिसिङ चाहिँ गराउनुपर्छ। हेर्नु होला कि त्यहाँ कस्तो डस्ट आउँछ है, एकदम गनाउने डस्ट आउँछ। पाइप यता निकालेर हेरौँला। अहिले गरिहाल्नु अनि आज गरे नि त्यो कति मिनेटको भन्ने आफै उयो गर्छ। यसले आफ्नै टाइम दिन्छ। अनि यो जुन टाइम छ नि त्यो चाहिँ हाम्रो घडीको टाइमसँग म्याच हुँदैन क्या। यो चाहिँ पानीको प्रेसर अनुसार हुने हो होइन। धारामा प्रेसर ठिक छ हजुरको, मोटरले जुन प्रेसर दिनुपर्ने त्यो प्रेसरमा अलिकति कम छ। अहिले त्यो खर्च गर्नुहुन्छ। मोटर कम्पनीमा चाहिँ फेरि कस्तो हुन्छ भने कम्पनीले चाहिँ यो मोटर सर्भिसिङ गर्दैन, फेरिदिने हो सिधै। फेर्न पऱ्यो भने महँगो पर्छ। यो डिसी हो यो होइन, तानी 3टा हुन्छ 3पट्टिबाट तानी। त्यसको 6,500 पर्छ कम्पनीको रेटमा हाल्दाखेरि होइन। हामीले चाहिँ सर्भिसिङ गराइन्छ, खुलाएर आफूले बनाउँछ कि त्यो खोलेर बनाउनु मिल्छ, भित्र सफा गर्नु। सिधै भाइलाई कन्ट्याक्ट गरिदियो कि कम्पनीलाई कन्ट्याक्ट गरिदियो? अब मलाई गर्दा भयो किनभने तपाईँको 1 वर्ष क्रस भइसकेको रहेछ होइन। 1 वर्षभित्रै थियो भने चाहिँ फ्री सर्भिसिङ पाउनुहुन्छ कम्पनीबाट। यहाँ चाहिँ 2 वर्षसम्मको भनेको हुनाले 2 वर्ष छैन। तपाईँले फ्रिजको चाहिँ खै कसो कसो यहाँ 1 year कम्प्रेसिभ इन्क्लुडिङ 10 years अन मोटर मेन यो जिडी मोटर डाइरेक्ट ड्राइभ मोटर पनि देखाएको छ। यसमा नम्बर छ भाइको यहाँ नम्बर कार्डमा भन्दा नि मोबाइलमा सेभ गर्नु न वासिङ मेसिन भाइ भनेर सिधै गरे हुन्छ। कम्पनीले चाहिँ पार्ट्सै सिधै फेर्ने भन्ने हुन्छ कि हामीले चाहिँ अब कस्टमरहरूलाई